आदरणीय दर्शकहरु नमस्कार, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरु, नेपालको राजनीतिमा देखिएको विवाद र अन्तर पार्टी विवाद यतिबेला चरमोत्कर्षमा छ। मूलत देशका ठूला भनिएका दलहरु र दोस्रो स्तरमा रहेका तेस्रो स्तरमा रहेका सबैजसो दलहरु बीच आन्तरिक विवाद चुलिएको अवस्था छ। यसले देशको राजनीतिलाई नराम्रो धक्का दिइरहेको छ र देशको परिवर्तनका प्रति पनि यो बाधक बन्दै गएको टिप्पणी राजनीतिक विश्लेषकहरूले गर्दै आएका छन्। यसबीच देशको एउटा पुरानो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जो विवादको चरमोत्कर्षमा छ र त्यसभित्र अध्यक्ष को हुन् भन्ने विवाद पनि अझ उचाइमा पुगेको छ। यस्तो अवस्थाका बीच राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवादको फेस रियल फेस हेर्नका लागि आज हामी प्रस्तुत गर्दैछौँ त्यसका अध्यक्ष दाबी गरिरहेका तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? बढी तनावमा हुनुहुन्छ? होइन, म आराम छ। तनावमा त हुँदै हुनुहुन्छ? अब अलिअलि अलिअलि, तर त्यति। तपाईँ आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नै भन्नुहुन्छ? म अध्यक्ष हुँ। कसरी तपाईँ अध्यक्ष हो? महाधिवेशनको निर्णय या महाधिवेशनको निर्देशन अनुसार यो गएको जेठ महिनामा महाधिवेशन भयो हाम्रो। त्यसमा एक एक वर्ष पालो पालो गरेर क्रमशः सूर्यबहादुरजी, त्यसपछि मैले, त्यसपछि पशुपति शमशेरले, त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्षता गर्ने भन्ने एउटा सभापतिहरूसँगको छलफलपछि त्यो कुरा एउटा सहमति भयो र त्यसलाई प्रस्तावको रूपमा महाधिवेशनमा राखेर महाधिवेशनबाट त्यसको अनुमोदन भयो। त्यसकारण चक्रीय प्रणाली हामीले स्थापित गऱ्यौँ। त्यही बेला हेर्नुभयो भने सूर्यबहादुरजीले भन्नु पनि भएको छ, अरू पार्टीहरूले पनि यो प्रणालीलाई अवलम्बन गर्नेछन् भन्ने हामीले आशा लिएका छौँ भन्नुभयो र महाधिवेशनमा पनि त्यो कुरा राखियो र त्यसलाई अनुमोदन गरिएपछि अब चक्रीय प्रणालीमा कहीँ पनि के हुन्छ भने त्यो ठुलो समारोह गरिराख्नु पर्दैन। जाने मान्छे गयो, नयाँ मान्छेले गएर त्यो स्थान ग्रहण गर्ने हो। तपाईँले भन्नुभएको चक्रीय प्रणालीको जुन कुरा छ नि, त्यो कुरो कहीँ लिखित त छैन? तपाईँ विधान संशोधन गरौँ भन्दा पनि मानिएन, अथवा विधान संशोधनको विषयमा पनि उठेन यो चक्रीय प्रणाली। तपाईँ यो मौखिक कुरालाई लिएर अध्यक्ष दाबी गरिराख्नु भएको छ भन्ने आरोप छ नि। यो के छ भने जो मूल कपी विधानको त्यहाँ प्रस्तुत भएको छ त्यसमा हरेकको एक एक वर्ष अवधि हुने भन्ने कुरा प्रष्ट लेखिएको छ र त्यसपछि पनि विधान अन्तर्गत जानुभयो भनेको तपाईँहरू बिच ड्राफ्ट चाहिँ छ भन्नुभयो न? विधान अन्तर्गत जानुभयो भने त्यो कुरालाई देखाउने प्रशस्त ठाउँहरू छन्। जस्तै अब के अरे, होइन हामी चारजना त केन्द्रीय सदस्य त छैनौँ नि, त के हैसियतले हामी त्यहाँ छौँ त? एउटा प्रस्ताव पास गर्यो महाधिवेशनले, सूर्यबहादुरजी, म, पशुपतिजी र प्रकाशन लोहनीजी हामी केन्द्रीय सदस्य भयौँ र न त्यहाँ चुनाव भयो, हामीहरूमध्ये कोही चुनाव पनि लडेन, न हामी मनोनित भयौँ भन्दाखेरि त हामी त प्रस्तावबाट आयौँ नि। त्यो एउटा पाटो भयो होइन? तर पशुपति शमशेर राणाको भनाइलाई हेर्ने हो भने महाधिवेशनले त्यो विषयलाई जो संशोधन गर्न लागि विधान थियो त्यसलाई चाहिँ रोकेको हो भन्ने छ? रोकेको छैन। अब उहाँ बिर्सिनुभयो के अरे, त्यो रोकेको छैन। उहाँले अलि राम्ररी हेर्नुभयो पर्यो र त्यो यदि त्यसको भित्र जाने हो भने विभिन्न धारा दफाहरूले यो कुरा अब अहिले नयाँमा के छ, अब एक कुरा यहाँहरूको अगाडि म राख्न चाहन्छु। अब अस्ति 25 गते बैठक गरेर उहाँहरूले हरेक सदस्यको तीन ठाउँमा उपस्थिति गरायो अरे, तीन राज्य 85 जना आफ्नो पक्षमा रहेको। त्यो होइन, गलत, क्या 85 जना हुनु, त्यो पछि जाउँला। तर तीन रजिस्टरमा हस्ताक्षर गरायो अरे, कहीँ सुन्नु भएको छ त्यो एउटा कार्य समितिको बैठकमा? अब त्यो गरेर त्यो अब कागज पत्रहरू के मिलाए, अब के गुम गरिदिन्छन् भने त्यो भन्नु के छैन। त्यसमा हामी फेरि
त्यसमा के उपाय हुन सक्छ हामी त्यता जाउँला न त प्रस्ताव पास भएको छ महाधिवेशनबाट र त्यो प्रस्ताव सूर्यबहादुर जीले को जिम्मेदारी हो उहाँले त्यो कोर्टमा या निर्वाचन आयोगमा या जहाँ भए पनि उहाँले त्यो प्रस्ताव नलुकाएर यथावत पेश गर्नुपर्ने त्यो उहाँको जिम्मेदारी हो खैर तपाईँको यसमा अहिले पनि म अध्यक्ष छु भन्ने दावी चाहिँ यो चक्रीय प्रणाली अन्तर्गत सूर्यबहादुर थापापछि तपाईँको पालो भन्ने हो होइन तर यो चक्रीय प्रणालीलाई पनि जम्प गरेर अस्थिको केन्द्रीय समितिको बैठकको कुरा गर्ने हो भने बहुमत सदस्यले त अध्यक्षमा पशुपति शमशेर राणालाई नै चयन गरेको भन्ने कुरा आयो नि आइतबारको जुन बैठकको कुरा आयो जहाँ 107 सदस्यीय समितिमा 85 जना चाहिँ आफ्नो पक्षमा रहेको 85 जना यो गफ हो हेर्नुहोस् अब त्यो ठिक छ कति सदस्य गए त्यो ठिक होला अब त्यो हुन त 50 जनामा कहाँ पनि आउनु भएको थियो लगभग है फेरि म कहाँ त त्यो एउटा खानापिना लन्च जस्तो भयो हुनाले हामीले उपस्थिति रेकर्ड गरेनौँ सुनिन्छ त्यहाँबाट फर्केका वालाहरूलाई पनि लगेर गए जो व्यक्तिहरू होइन के अरे यो पार्टी फुट्नु भएन इन्साफ हुनुपर्छ भनेर बोल्नेवाला थिए उनीहरूलाई बोल्न दिएनन् रे तर अर्को पोइन्ट हाम्रो के भने त्यहाँ 200 जना भए पनि के लाग्दैन किनकि महासमितिको निर्णयलाई महाधिवेशनको निर्णयलाई केन्द्रीय समितिले काट्न सक्दैन एक पछि केन्द्रीय समिति कसले बोलायो निवृत्त भइसकेको अध्यक्षले बोलाउनु पाउँदैन उहाँले के अरे कति गते हो 9 गते एउटा वक्तव्य जाहेर गरेर म अब पदबाट निवृत्त हुन्छु तर मलाई एउटा मेरो नाउँले कार्ड गइसकेको हुनाले जलपानसम्मको टाइम दिनु पर्यो 18 गतेसम्मको भनेपछि जलपान बाहेक अरू उहाँले के पनि गर्नु पाउनुहुन्न निवृत्त अध्यक्ष भएको निवृत्त भइसकेपछि त्यो राजीनामा दिए भए फेरि अर्को कुरा हुन्थ्यो निवृत्त भइसकेपछि त अब तपाईँहरूलाई पनि थाहा छ कर्मचारी निवृत्त भएर भोलि उसले अफिसमा गएर के अर्डर पास गर्न सक्छ सक्दैन त्यो त एउटा कमन कानुन भनेको विधान भनेको यो धेरै जटिल कुरा होइन हेर्नुहोस् यो एउटा सामान्य ज्ञान कमन सेन्सको र प्राकृतिक न्यायको कुरो पनि हो अब निवृत्त भइसक्यो मान्छेले एउटा संस्थाको बैठक बोलाउन सक्छ त सक्दैन उहाँ निवृत्त भइसकेको हुनाले निवृत्त भएको हुनाले त त्यहाँ भ्याक्युम भयो र महाधिवेशनको निर्देश अनुसार यो मेरो ड्युटी थियो कि मैले अफिसमा गएँ गएर म अध्यक्ष भने त्यसपछि कार्य समितिको बैठक बोलाइदिएँ त्यत्तिकै हो अब उहाँले त्यसको पनि दुष्प्रयास गरेर के अफिस कब्जा गर्यो इत्यादि भन्ने कुरा साँच्ची यो शब्द ठ्याक्कै प्रयोग गर्नुभयो तपाईँले अफिस कब्जा गर्यो भन्ने निकै आरोप लाग्यो नि तपाईँले के गर्नुभयो अब दुष्प्रयास जो मान्छे नै कब्जा गरिदिनु भयो अरे जो मान्छे ज्याममा बस्दिनु भयो अरे धेरै धेरै थरी जो मान्छे यो 2500 3000 र सारा नेपालीहरूको सामने गरेको कमेन्टलाई गरेको प्रतिबद्धतालाई दबाउन सक्छन् लुकाउन सक्छन् अब उनको प्रचार त केही पनि गर्न सक्दैन केही पनि भयो होइन के भएको न हामी गयौँ त्यो उहाँहरूको कोठामा पनि पसेनौँ एउटा खाली कोठामा गएर बस्यौँ त्यहाँबाट अब के साथीहरूले अध्यक्षजी भनेर के अरे एक दुईजनाले माला लगाइदिनु भयो मैले सचिवलाई बोलाएर र कार्य समितिको बैठक बोलाउनुहोस् भन्यो आयौँ त्यहाँ अरू कुरा त छोडिदिउँ कि नराम्रो वाद विवाद पनि भएको छैन हामीसँगै आयौँ अस्ति उहाँहरूले गरेका के हो त्यो सारा सेक्युरिटी जम्मा गरेर कब्जा त त्यो हो नि त्यस्तो कब्जा गर्ने भयो त हामी पनि अस्ति केन्द्रीय समितिको बैठक हुँदाखेरि न्युजमै सुनेको थिएँ मैले त सेक्युरिटीको सारा फोर्सहरू त्यहाँ लिएर खडा गर्यो भन्या भए त हाम्रो सेक्युरिटीको लागि पनि आउँथे नि तर हाम्रो त्यो इन्टेन्सन नै थिएन गयौँ आयौँ कार्य समिति बोलाइदिउँ त्यो पनि के भने फर्दर एक्सन के गर्ने भन्ने सोच विचारको लागि छलफल होस् भनेर बोलायौँ खासमा यो ल्याङ ल्याङ चलिरहेछ नि यसको चुरो कुरा के हो भित्र के छ विवादको यो चक्रीय प्रणालीभन्दा बाहेक सुनिन्छ बाहिर सूर्यबहादुर थापाले आफ्नो छोरालाई मन्त्री बनाउनु पनि विवादको चुरो कुरा हो त्यसमा मैले कुनै विवाद गरेका छैन व्यक्तिमा म जान चाहन्न चुरो कुरा के भने उहाँले षड्यन्त्र केही दिन अगाडिदेखि नै सुरु गर्नुभयो
सूर्यबहादुर थापा अहिले पशुपतिमा सहभागी रहेछन् भन्ने कुरा थापा राणा समूह भन्छ अहिले हैन अहिले त्यो देखा पर्यो के भने त्यो मलाई आउट गर्ने त्यो कहाँबाट देखियो भने त्यो चक्री प्रणाली मात्रै होइन त्यो निर्णयहरू सहमति र सल्लाह अनुसार गर्ने भन्ने विधानमा ठाउँ ठाउँमा लेखेको छ तर अस्ति उहाँले 40 जनालाई हामीहरूलाई सूचनै नदिएर खबरै नदिएर धमाधम आफू पद छोड्नुभन्दा दुई दिन अगाडि नियुक्ति दिनुभयो एकदम मोरल दृष्टिकोणले साल भरसम्म केही नगरेको मान्छेले आफू पद निवृत्त हुनुभन्दा अगाडि दुई दिन अगाडि नियुक्ति गर्नु मिल्छ कि मिल्दैन मोरली है त्यो मिल्ने भए पनि सल्लाह गर्नुपर्छ कि पर्दैन जो कि विधानमै लेखा छ भनेपछि उहाँले त्यस्तो गर्नुभयो अब अहिले आएर पशुपतिजी तयार हुनुभयो छ महिना उहाँले पर्खिन सक्नु भएन भन्दाखेरि यो षड्यन्त्र उहाँहरूले धेरै अघि केही दिन अगाडिदेखि नै सुरु गर्नुभएको जस्तो लाग्या हुनाले नत्र त्यो 7-8 गते एउटा प्रेस कन्फरेन्स गरेर सूर्यबहादुरजीलाई हामीले मैले अनुरोध गरेँ कि जे सहमति हो त्यो अनुसार गरिदिनुहोस् त्यसको पनि जरुरत थिएन तर त्यो षड्यन्त्रको गन्ध फेला परेर त्यस्तो मैले अनुरोध गरेँ तर त्यसपछि पनि केही काम नलागेपछि मैले महाधिवेशनले अराए अनुसार काम गरेँ अरू के गरेको छैन अहिले जुन खालको गुटबन्दी देखिएको छ नि राप्रपाभित्र लोहनी चन्द अथवा थापा राणा भन्ने समूह यो के प्राकृतिक देख्नुहुन्छ होइन हेर्नुहोस् मैले त यसलाई कसरी ल्याएको थिएँ भने हिजो अस्तिसम्म कि पार्टीभित्र हुन्छ नै इस्युजमा भोलि कुनै इस्युमा पशुपति र म एकसाथ हुनसक्छु डाक्टर र सूर्यबहादुर एकसाथ हुनसक्छन् या सूर्यबहादुर र म एकसाथ हुनसक्छु उदी एकसाथ हुनसक्छन् तर अब यो त इस्युमा रहेन अब यो त अन्याय गर्ने र अन्याय विरुद्ध सङ्घर्ष गर्नेहरूको बिचको यो एउटा मोर्चाबन्दी भयो तर यहाँ अप्ठ्यारो चाहिँ के भने अन्यायको अन्याय नै पहिचान भएन अन्यायको लिङ्ग नै पहिचान भएन ऊ कतापट्टिको हो भनेर होइन तपाईँ नै भन्नुहोस् तपाईँले सुन्नुभएको थियो थिएन चक्री प्रणाली भयो चारजना भन्ने ल इमान्दारीले भनिदिनुहोस् त कहाँबाट आयो त त्यो कुरा मैले मात्र आएर त भनेन त्यो एउटा यत्रो देशको सचेत जम्मै जनताले थाहा पाएको कुरामा जल यो छलकपट गर्नु भनेको जालझेल गर्नु भनेको त्यो अन्याय होइन त अन्याय हो तपाईँ अन्यायमा परेको बताउनु म अन्यायको विरुद्ध सङ्घर्ष गर्ने हो र जहाँ जहाँसम्म जानुपर्छ यसको सर्वोच्चमा पनि जाने तयारी गर्दै हुनुहुन्छ भन्ने समाचार जान्छौँ हामी त्यता पनि जान्छौँ त्यो बाहेक पनि अरू तर तपाईँहरूसँग त्यहाँसम्म जाने आधार नै कमजोर भयो भन्ने मानिसहरू पनि छन् तपाईँ मलाई के देखाउनुहुन्छ ब्रिटेनमा अथवा लिखितम तपाईँसँग केही छ कि चक्र प्रणालीमा जाने भनेर होइन त्यो विधानलाई राम्रो किसिमले हेर्नुहोस् अब अहिले म धेरै कुरा भन्न चाहँदैन तर राम्रो पढेर तपाईँ जानुहोस् त्यसमा यो चक्री प्रणाली रहेछ र चारजनाको एउटा विशेष स्थान रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ पुष्टि गर्न सकियो त्यो इन्डाइरेक्टली र बाँकी अब त्यो प्रस्ताव नै पास भएको हो त्यो प्रस्ताव अब कहाँ राख्यो त्यो त मेरो जिम्मा त होइन अरूको जिम्मा पनि होइन त्यो सूर्यबहादुरजीको जिम्मा हो र त्यो चाहिँ उनले पेस गर्नु पर्यो पेस नगरेर त्यसमा जालझेल गराएको छ भने त्यस किसिमले पनि अदालतमा जान्छौँ तपाईँको विचारमा थापा राणा समूहले तपाईँलाई यत्रो जालझेल गर्नुको कारण के होला कारण थाहा छैन कारण थाहा छैन किन होला तपाईँमाथि यत्रो षड्यन्त्र भएको तपाईँको शब्दमा नै षड्यन्त्र गरेको अब यो भयो भने अहिले यसको के अरे यो माथि उठ्छ हामी तल पर्छौँ कि भन्ने त्यो बाहेक अरू के हुनसक्छ त मैले केही बिराएको छैन उनीहरूको के बिगारेको छैन पहिला भाव हो अब सूर्यबहादुरजीसँग भयो सिद्धि हो लडाइँ भयो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो हटायौँ हामीहरूले मनमुटाव आन्तरिक रूपमा चरम रूपमा पुग्यो त्यसपछि पनि मिलेपछि त सकियो नि मेरो त्यो बानी छैन इस्यु सकिएपछि सकियो जससँग पनि मित्रता अब उनको मनमा के त्यस्तो थियो भने उनले सक्ने उनले गरे सक्ने हामी गर्छौँ
यो अवस्थामा पुग्यो हैन जीवनको यो समयमा आएर ठिकै छ अब यो एउटा के निजी प्रश्नहरु सोध्छु कति वर्ष हुनुभयो म अहिले 75 75 वर्ष कति सालदेखि कत्रो उमेरदेखि राजनीतिमा हुनुहुन्छ म 25 सालदेखि छु 25 साल भनेपछि 50 वर्ष अगाडिदेखि करिब प्रधानमन्त्री भइसक्नु भएको छ भाछ अहिले अब एक एउटा प्रधानमन्त्रीको सिलसिला आउँदाखेरि कुन कथा हो पशुपतिजी मैले प्रधानमन्त्री बनाएँ भन्नु भन्नुभएको छ अरे त्यो सार्वजनिक रूपमा व्यक्त भएको धारणा हो व्यक्त भएको धारणा हो त म प्रधानमन्त्री भएको 40 सालमा हो 40 सालमा प्रधानमन्त्री बनाउने यो मुलुकमा राजा वीरेन्द्र थिए पशुपतिजीले बनाएर हुँदैन थिए सूर्यबहादुरजीको खिलाफमा पशुपतिजीले साथ दिया हो मलाई साथ दिया हो तर उहाँको साथसाथ पद्मसुन्दर लाउती जोगमेहर श्रेष्ठ हेमबहादुर मल्ल डाक्टर प्रकाश चन्द लोहनी के अरे यो डाक्टर डम्बर नारायण यादव र अनि यो मण्डल बद्री मण्डल लगायत हामीहरू सबैले एउटा मुभमेन्ट गऱ्यौँ त्यो बेला मुभमेन्ट गरेर त्यसले बल दियो र म प्रधानमन्त्री भएँ भने उहाँले प्रधानमन्त्री बनाउनमा मलाई मद्दत गर्नुभयो एकचोटि मैले तिनचोटि उहाँलाई मन्त्री बनाएँ पशुपति संसदलाई तिनचोटि मन्त्री बनाएँ यो चाहिँ मैले फलानुलाई त्यसो गरेँ ढिस्कानुलाई त्यसो गरेँ त्यसले मलाई यसो गर्यो भन्ने खालको स्तरमा पुगिसकेको छ तपाईँहरूको विवाद त्यो राम्रो होइन मेरो प्रश्न तपाईँको व्यक्तिगत राजनीतिक करियरसँग जोडेर 75 वर्ष भन्नुभयो होइन 75 वर्षको एउटा नागरिक देशमा प्रधानमन्त्री भइसकेको नागरिक र देशमा पार्टीको विभिन्न र महत्त्वपूर्ण निकाय तहमा पुगेको नागरिक 75 वर्षको उमेरमा पनि म त्यही पद अथवा त्यही लोलुपता त्यही कुर्सीका प्रति आसक्त राखिराख्छ भनेर तपाईँलाई कटाक्ष प्रश्न गरेँ भने तपाईँको चित्त दुख्यो भने आइएम सरी तर यो प्रश्न गर्न मेरो उमेरको एउटा युवालाई चाहिँ बहुत जरुरी छ बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले पहिला त म के भनौँ भने मैले जो यो गरेँ ऊ गरेँ भन्ने त्यो शिष्टाचारको खिलाफ हो मैले सरी पनि भने तर उठाइसकेपछि त जवाब त दिनु पऱ्यो नि नत्र तपाईँमाथि त त्यही इम्प्रेसन हुन्छ नत्र यो मैले फलानलाई यसो गरेँ मैले यसो दिएँ उसो दिएँ गरिसकेपछि मद्दत गरिसकेपछि हामीले पनि कसैलाई के गरे होला तपाईँले पनि गर्नुभयो होला तर त्यो भन्नु चाहिँ त्यो शिष्टाचारको खिलाफ हो र त्यो के अरे नजाउँ भन्नु भद्रतातर्फ होइन तर अब उठाइसकेका हुनाले कुरा उठाइसकेका हुनाले मैले जस स्पष्टीकरण दिएँ हुँ अब अर्को कुरा तपाईँ पत्याउनुहोस् यो पदको लोलुपता होइन तपाईँलाई म के एउटा भन्छु बुझ्नुहोस् अध्यक्ष मात्रकै इच्छा भए भए पार्टी सानो हुन्थ्यो ठुलो हुन्थ्यो म अहिलेसम्म अध्यक्ष बसे भएर नै बसिराखे हुन्थे दसैँजनालाई लिएर पनि त्यो मलाई त्यो अध्यक्षको अब अध्यक्ष भएर यो उमेरमा यसपछि मैले केही बढी पाउने पनि होइन मैले केही गुमाउने पनि होइन तर यो अन्यायपूर्वक ठिक छ ल के अरे एकै तपाईँ एउटा पार्टीको साधारण कार्यकर्तालाई सोध्नुहोस् छातीमा हात राखेर भन्नुहोस् कि लोकेन्द्र बहादुर पदलोलुप हो अहिलेसम्म उसले पदलोलुप त कहीँ देखाएको छ भनेर यो सर्वे नै गर्नुहोस् र म त्यसमा मन्जुर छु तर यो त अन्यायको खिलाफ लडाइँ हो र मैले त हामीले त यसलाई एउटा आन्दोलनको रूपमा अगाडि बढाउने कोसिस गरेका छौँ हाम्रो सानो प्रयास हो र यसलाई आज नभए आउनेवाली पिँढी तपाईँको पिँढी अर्को पिँढीले यसलाई अगाडि बढाएर यो फोहर राजनीतिलाई छलकपटको विश्वासघातको राजनीतिलाई अन्त गर्ला भन्ने विश्वासको साथ हामीहरू अगाडि बढिराखेका छौँ अब हाम्रो अब जति जान सक्छौँ मैले त एउटा मिसन पाएँ यो उमेरमा त्यो पद होइन पदको लागि होइन मैले त एउटा मिसन पाएको छु अब मिसन गर्दाखेरि अब कहीँ यसको हुनसक्छ यसको 200 वर्षमा परिणाम निस्केला हुनसक्छ अहिले मैले गलत भन्ने मान्छेहरू म बितेपछि ए कुरा त यो ठिक थियो भन्लान् 100 वर्षपछि भन्लान् तर मैले त एउटा मिसन पाएँ र म यो मार्फत
तपाईं जीवनको देशको देशको जनताको सेवा गर्ने मैले त एउटा अवसर पाएँ अरु मसँग के थिएन तपाईं सामाजिक क्षेत्रमा गर्दै हुनुहुन्छ मलाई थाहा छ बधाई छ तर मैले त त्यता पनि गर्ने अवसर मसँग छैन त मैले यो अवसर पाएँ यसलाई म छोड्दैन म एक्लै भए पनि यसलाई अगाडि बढाउँछु तर तपाईले केही बेर अगाडि एउटा वाक्यांश प्रयोग गर्नुभयो म एक महिनाको एक महिना अध्यक्ष भएको भए छोडिदिन पनि सक्थेँ तर चक्रीय प्रणाली अथवा सिस्टमलाई व्यवस्थालाई चाहिँ सबैले मान दिएको भए होइन मैले सक्थेँ कि भने अब त्यो मेरो कुनै कमिटमेन्ट त होइन एक महिना त्यसै गइहाल्यो सूर्यबहादुरजी भएको एक महिना एक वर्ष के भयो र के कसरी बित्यो त्यसपछि तपाईँकै हो तपाईँले विरोध गरे पनि भोलि त्यो सिस्टम आएपछि म बरु एक दिन अगाडि सम्झिन्छु दुई दिन अगाडि सम्झिन्छु र यो भइसकेको कमिटमेन्ट त्यो पनि 3,000 मान्छेको अगाडिको कमिटमेन्ट जिल्ला सभापतिहरूको अगाडिको कमिटमेन्ट र आम जनता सचेत नागरिकहरूको अगाडिको कमिटमेन्ट र तपाईँको त्यो बेलाको हेर्नुहोस् हजुर यो क्लिपिङ्सहरू होला अखबारहरू हेर्नु होला भनेपछि त्यसलाई नबिगारौँ भन्दाखेरि उहाँले पनि मान्नु भएन अब तपाईँ दाबी गरिराख्नु भएको छ अध्यक्ष पशुपति शमशेर दाबी गरिरहनु भएको छ अध्यक्ष यसको समाधान कतातिर छ त समाधान के महाधिवेशन हो हजुर के कोर्ट विशेष महाधिवेशन विशेष महाधिवेशन हो आह्वान गर्ने के कोर्ट हो कसले आह्वान गर्ने होइन अब के समयपछि हामी नै बोलाउँला उनीहरूले त्यसपछि उहाँहरूले बोलाउनु होला अब त्यहाँ त्यो बेलासम्म सायद कोर्टले पनि केही आफ्नो के त्यस्तो कुराहरू परे त आखिर पहिला निर्वाचन आयोगले केही निर्णय गर्ला निर्वाचन आयोगले नगरे कोर्टले केही निर्णय गर्ला कोर्टले निर्णय गरेपछि त त्यो मान्नै पर्छ त्यसपछि त अर्को कुरो हुँदैन त्यसपछि राजनीतिक के कदम रहेछ भने त्यो अप्नाउला एउटै ढुङ्गामा खोला तर्न अथवा परिवर्तनको त्यो भेल तर्न भनेर हिँडेका सहयात्रीहरू जीवनको उत्तरार्धतिर आइपुगेपछि यो अवस्थाको तिक्त सम्बन्ध पनि बिग्रिने अवस्थामा पुग्नुभयो तपाईँहरू होइन अझै मेरो तर्फबाट पर्सनल अझै पनि बिग्रिएको छैन भनेको कुराको जवाब त दिनै पर्यो के कुरा भन्छ कसैले भने त्यो त प्रश्न पार्नै पर्यो जवाब दिनु पर्यो तपाईँ पत्याउनुहोस् मेरो मनमा कसैप्रति दुर्भावना अहिले पनि छैन अब कति पत्याउनुहुन्छ अब यो तपाईँको आफ्नो कुरा हो तर म कसै तपाईँ धेरै लाखौँ दर्शकको बिचमा बोलिराख्नु बोल्याएको सबैले मूल्याङ्कन गर्ने मूल्याङ्कन गर्ने विषय हो दुर्भावना छैन तर भनेको कुराको मैले जवाब दिनै पर्यो र आफ्नो स्ट्यान्ड मैले कायम राख्नै पर्यो तपाईँ एउटा यस्तो जवाफ दिनुहोस् के कारण अब पार्टी फुट नफुट्ला अथवा फुट्न सक्दैन अब त्यही विशेष महाधिवेशन या कोर्टले जे निर्णय गर्छ त्यो निर्णय त्यही हो दुवै पक्षले स्वीकारेको खण्डमा हुनु पर्यो तर मैले अगाडि भने नि पार्टी फुटाउने बिउ त उहाँहरूले रोपिसक्नु जुन दिन बिउ रोपियो त्यो कुन दिन भने जुन दिन हामीहरूलाई थाहा नदिएर केन्द्रीय समितिको बैठक केन्द्रीय होइन उहाँले 40 जनालाई नियुक्ति गर्नुभयो हामीहरूलाई पत्तै नदिएर हुन त त्योभन्दा अगाडिका पनि घटनाहरू छन् तर त्यो सानातिना हामीले जे होस् अब एउटा बुढो मान्छे गरिहाल्यो भनेर त्यसलाई हामीले केही पनि उ गरेनौँ र अब त्यसपछि त्यही दिन त्यो बिउ उहाँले रोपिदिनुभयो तपाईँको निजी राजनीतिक यात्रासँग पनि जोडिएको र तपाईँको पार्टीको यो यात्रासँग पनि जोडिएको केही प्रश्नहरू गर्न मन लागेको अहिले आएर 75 वर्ष अथवा 50 वर्ष राजनीति गरिसकेपछि 75 वर्षको उमेरमा तपाईँलाई यो राजनीति भने के रहेछ जस्तो लाग्छ होइन राजनीति भनेको वास्तवमा तेरो एउटा विश्वासमा आधारित नीति हो प्रतिनिधिहरूले जनताको विश्वास जित्ने जितेर काम गर्ने र आपसमा पनि एउटा विश्वासको वातावरण कायम गर्ने हुनु पर्थ्यो तर नेपालमा कस्तो भइरहेको छ भाग छैन र यसलाई सुधार्नु पर्ने छ तपाईँ म जस्तो युवा पुस्तालाई राजनीतिमा आऊ प्रेम भनेर भन्नुहुन्छ यसलाई आएर सुधारौँ
आखिर कसै न कसैले त किनभने तपाईले धेरै गिजो लिएको राजनीति भोग्नु पनि हैन त्यो पञ्चायत कालदेखि आजसम्म आउँदै गर्दा त राष्ट्रको प्रधानमन्त्री भइसकेको मान्छे हुनुहुन्छ नि यहाँ त न हेर्नुस् दुईटा कुरा छ अब तपाईहरु जस्तो युवाले नआएपछि हालात यही हुन्छन् यसको असर कसलाई पर्छ यहाँ हामी झगडा गरौँला या कार्कालाई ठगौँला या कार्कासँग विश्वासघात गरौँला तर असर पर्ने त जनता र मुलुकलाई हो नि त म के एडवाइस गर्छु भने निस्वार्थ भावले आउनुहोस् र यो जो स्किम्स अफ थिङ्स भन्ने जसरी गइराखेको छ यी कुराहरू यसलाई परिवर्तन गर्नु पाल्नु हुनुपर्छ तपाईँहरूले युवाहरूलाई मेरो यही अनुरोध छ यसलाई परिवर्तन जीवनसँग चाहिँ तपाईँको जीवनले राजनीतिमा जे जे गर्यो नि त्यसले देशलाई केही दियो जस्तो लाग्छ न बिगारेन बिगारेन म धेरै अचिभमेन्ट म भन्दिनँ अब त्यो भन्दाखेरि फेरि आफ्नो बखान आफै हुन्छ भोलि तपाईँहरूले तपाईँ साहित्यको पनि बखान म गर्दिनँ तर मैले बिगारेन बरु सपारेकै छु आफ्नो अवधिमा मुलुकलाई जुन हातमा मैले हालतमा फेला परे त्यसबाट अलि सपारेर नै गएको छु मैले बिगारेको छैन बिग्रिन थाल्यो कि भन्ने हुनासाथ मैले राजीनामा दिइहाल्छु अब यहाँ कुरा अरू अरूको हुन्छ म नबोल्ने भए हुनाले एकचोटि बाहेक जतिचोटि मैले राजीनामा दिएँ त्यो स्वेच्छाले राजीनामा दिएँ हौ किनकि अब म सकिराखेको छैन कि भन्ने लाग्न साथ राजीनामा मैले ठाउँ खालिदिएँ र कुनै गलत बाटो मैले अप्नाएन अविश्वासको प्रस्तावमा पनि यहाँ धेरै चलन थियो थुनेर राख्ने इत्यादि मैले खबरदार त्यो होइन सही निर्णय ल्याउँ भनेर भन्ने मान्छे मै हुँ अब यो फेरि आफ्नो प्रशंसा आइहाल्दो रहेछ सरी खै आजको अन्तर्वार्ताको क्रममा यहाँले बताउनु भयो मै हुँ अध्यक्ष चक्रीय प्रणाली अन्तर्गत नै हो एक नम्बरमा दुई नम्बरमा निवृत्त भइसकेको अध्यक्षले केन्द्रीय समितिको बैठक बोलाउनु गलत थियो त्यो चाहिँ बरु राजनीतिमा अथवा पार्टीको कब्जा गर्ने शैली हो दुई नम्बरमा तिन नम्बरमा तपाईँले भन्नुभयो थापा राणा समूहले मलाई आउट गर्ने षड्यन्त्र गरेका रहेछन् थापाले गरेको र अहिले के अरे राणा पनि सम्मिलित रहेछन् भन्ने कुरा अहिले देखि भन्नुभयो चार नम्बरमा यो अध्यक्ष पदको लोलुपता होइन अन्याय विरुद्धको लडाई हो भन्नुभयो पाँच नम्बरमा विशेष महाधिवेशन वा अदालतले नै यसको निष्कर्ष दिनेछ भन्ने अपेक्षा राख्नुभयो र अन्तिमतिर छैटौँ नम्बरमा तपाईँले भन्नुभयो मेरो राजनीतिले देशलाई हानि गरेको छैन भलै त्यसले लाभ नदिएको केही थप्नु छ ठिक छ धन्यवाद यतिकै हामीलाई समय दिनुभयो आफ्नो विचार राख्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ त्यो ठिकै छ आदरणीय दर्शकहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष चक्रीय प्रणालीमा अध्यक्ष दावी गरिरहनुभएका र देशका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले आफ्नो स्पष्ट धारणा राख्नुभएको छ उहाँलाई धेरै धन्यवाद सहित आजको रियल फेसको समय सकिएको छ आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते